बिहे भाको वर्षा दिन भाछैन तिमलाई जान दिन मनला छैन कपालो कोरे। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। मन्द मुस्कान, मिठो स्वर र सरल स्वभावकी यी हुन् शर्मिला घर्ती मगर, जो सुदूरपश्चिम डोटी जिल्लाको एकदमै दुर्गम र विकट बडीकेदार गाउँपालिका वडा नम्बर 2 बर्माली गाउँबाट आएकी हुन्। कुर्ता सुरुवालमा चिटिक्क परेर आएकी शर्मिला अहिले काठमाडौँमा जागिर गर्दै गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहेकी छिन्। सधैँ नेपाली पोसाकमा सजिएर बस्न रुचाउने र लगाउन रुचाउने शर्मिलाले परिवारबाट एकदमै राम्रो साथ पाइरहेकी छिन्। शर्मिला विष्णु माझी जस्तै, शान्तिश्री परियार जस्तै चलेकी गायिका बन्ने लक्ष्य राखेर अहिले काठमाडौँमा सङ्घर्ष गरिरहेकी छिन्। यति राम्रो जादुमय आवाज हुँदाहुँदै पनि पछि परेकी शर्मिलाको सुरुमा यो स्वर सुन्नुहोस्। नौ डाँडा काटेर पारी छोडी आए लामजुङको घरबारी लामजुङ तुरुलुङको सरर हावा चल्यो लाकुरीको बो। कहिलेकाहीँ राम्रो मान्छे र राम्रो चिज चिन्न धेरै समय लाग्छ, तर उनको आवाज आज दर्शकहरूले चिनेर मन पर्यो र समधुर लाग्यो भने धेरैभन्दा धेरै सेयर गरेर सबैमाझ पुर्याइदिनुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। त्यसैले धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला। हेरौँ पूरा भिडियो। दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल। यी च्यानलमा रहेर तपाईँहरूमाझ हामी नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। कहिले नव प्रतिभा र कहिले सेलिब्रेटीसँग कुराकानी गर्दै आएका छौँ। आज दर्शकबिन तपाईँहरूमाझ एउटा छुट्टै खालको भिडियो लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै आवाजको त उहाँ म तारिफै गरेर थाक्दिनँ, यस्तो आवाज जादु, साँच्चीकै जादुमय स्वर भयो कि बहिनी हुनुहुन्छ आज हाम्रो फ्रेममा। तपाईँले देखि पनि सक्नुभएको छ, एकदम चिटिक्क भरेकी हुनुहुन्छ। पहिला स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ हजुर, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। तपाईँको छोटो परिचय दिनुहोस् न तपाईँबाटै। हुन्छ, अहिले जतिले पनि हेर्नु भएको छ सम्पूर्ण नमस्कार। मेरो नाम शर्मिला घर्ती मगर हो। घर चाहिँ सुदूरपश्चिम। सुदूरपश्चिम हैन? हजुर। कुन जिल्ला? डोटी। हजुर। डोटी जिल्लाबाट अहिले काठमाडौँमा के को सिलसिलामा आउनु भएको छ? म चाहिँ अब खासमा त त्यही पढाइकै सिलसिलामा हो। र तपाईँको आवाज यति मिठो छ कि, होइन? तर धेरै दर्शकहरूले अझै पनि सुन्नु भएको छैन होला, होइन? मैले भनिसक्दा फेरि दर्शकले कस्तो रहेछ भनेर नसुनेको अलि आतुर पनि हुनुहुन्छ होला। सुरुमै तपाईँको त जादुमय आवाज सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई जोड्छौँ। हुन्छ, अब त्यति धेरै हजुरले भनेको जस्तो मिठो त छैन, अब थोरै थोरै हो। तै पनि म गाउने कोसिस गरिरहेछु, हेरौँ अब कतिको हुन्छ। र यति बेला चाहिँ म हाम्रो एकदमै पुरानो गीत बिमा कुमारी दुरा दिदीको आवाजमा रहेको गीत सरर आवाज चल्यो लाकुरीको बोट भन्ने गीत गाउँछु। र उहाँले गाएको जस्तै त म गाउन सक्दिनँ, होइन? तै पनि गाउने प्रयास गर्छु, कतिको हुन्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। नौ डाँडा काटेर पारी छोडी आए लामजुङको घरबारी लामजुङ तुरुलुङको सरर हावा चल्यो लाकुरीको बोट काटेर पारी छोडी आए लामजुङको घरबारी लामजुङ तुरुलुङको सरर चल्यो लाकुरीको बोट, सररर हावा चल्यो लाकुरीको बोट। धन्यवाद। आहा, निकै मिठो गीत गाउनुभयो। सररर हावा चल्यो लाकुरीको बोट हैन, बिमा कुमारी दुराको आवाजमा रहेको। साँच्चीकै गाउँको झल्को मेटाइदिनु भयो। हामीले गाउँमा उकाली ओराली गर्दा एकदमै सुनिने, अझ त्यो बेलामा है रेडियोमा एकदमै बज्ने यस्तो खालको गीत र एकदमै विदेशबाट हेर्ने दर्शकहरू त एकदमै झन् कति आनन्द फिल गर्नुभयो होला। कतिले त यो गीत सुन्दा गाउँको यादहरू हैन आयो होलान्, धेरैको याद आयो होलान्। यस्तो जादुमय आवाज छ। म त तपाईसँग यो कुराकानी भन्दा पनि गीत नै सुन्न मजा आयो। फेरि अर्को गीत गाइदिनुहोस् लगत्तै। कुन धर्ममा लेखेको छ र लेखेको छ र, साँचो माया बिराती नगर, यो चोखो माया मर्दैन, तिम्रो नाम त रगतले मोटो भरे लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन, लेखेको छ र लेखेको छ र, साँचो माया बिराती नगर, यो चोखो माया मर्दैन, तिम्रो नाम त रगतले मोटो भरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन, तिम्रो नाम त रगतले मोटो भारी लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। धन्यवाद। आहा, निकै मिठो गीत गाउनुभयो। जति सुन्यो त्यति सुनिरहँ लाग्ने खालको आवाज छ तपाईँको। साँच्चीकै लट्ठ पार्ने एउटा जादुमय आवाज छ। र म दर्शकहरूलाई के भन्न चाहन्छु भने सबैजनाले लाइक कमेन्ट र सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नु होला है। तपाईँको एक लाइक, एक कमेन्ट र एक सेयरले उहाँको भविष्य बदलिन सक्छ। र तपाईँले यति माया गर्नु भएन भने उहाँको स्वर, उहाँको यो आवाज त्यत्तिकै हराएर पनि जान सक्छ। दर्शकबिन, तपाईँको हातमा छ। उहाँ अब हाम्रो विभिन्न मिडियामा आइसक्नु भएको छ। अब सपोर्ट गर्ने पालो तपाईँहरूको। र के घर कहाँ अरे? डोटी भन्नुभयो होइन? हजुर। डोटीमा कस्ता कस्ता गीतहरू सुनिन्छन्, बस्छन्? डोटीमा चाहिँ त्यही पश्चिमेली गीतहरू, देउरा गीत अनि देउरा, ठाडी भाका, त्यही हो लोकदोरीहरू, यिनीहरू नै हो। हजुर, प्रायः जस्तो चाहिँ अब लोकदोरी नै बज्छ। अनि त्यो आधुनिक टाइपको चाहिँ त्यही अलिअलि। भनेपछि गाउँमा उकाली ओराली गर्दा पनि निकै गीत गाउनुहुन्थ्यो होला है? हजुर, एकदमै। बनपाखा जाँदा हजुर गाउनु भएको थियो? गाउँथ्यो। मेलापात गर्दा पनि गाउनुहुन्थ्यो होला? हजुर, मजाले। अब जुन टाइममा पनि अब आफूले जतिखेर गाउन मन लाग्यो, जतिखेर एकदमै गाउन मन लाग्छ त्यति बेला चाहिँ गाइन्थ्यो, त्यति बेला गाउनुहुन्थ्यो। भनेपछि बाल्यकाल त गाउँमै बितेको होला? एकदमै। काठमाडौँ आएको कति भयो त? म काठमाडौँ आएको 2 वर्ष। 2 वर्ष भयो होइन? हजुर। भनेपछि अब सङ्गीततिरै अनि पढाइ सँगसँगै होइन त? हजुर, अब सङ्गीतमा चाहिँ ठ्याक्क लागेको छैन, त्यही हो बाहिरको कामहरू चाहिँ गरिरहेको छ। भनेपछि ती गाउँमा मेलापात उकाली ओराली गर्दा चाहिँ कस्ता गीत गुनगुनाउनुहुन्थ्यो? अब त्यही हो लोकगीतहरू, लोकभाका, त्यही सुन्ने गाउने त्यस्तै नै हुन्थ्यो है। हजुर। र एउटा सुनाइदिनुहोस् न अलि पुरानो गीत। हुन्छ, म यति बेला चाहिँ विष्णुमाझी दिदीको आवाजमा रहेको मेरो बाबु यी आँखा खोलन भन्ने गीत गाउँछु। मेरो बाबु यी आँखा खोलन, आमा भन्दै एक वचन बोलन, पर्खा ए पर्खा बाबु एकै छिन्त पर्खा, दैवाले छल गरे पनि तिमीले छल्न पाउँदैनौ, तिमी जाँदा मलाई नि सँग इलानु पर्छ। ए आँखा खोल न आमा भन्दै एक वचन बोलन, पर्ख बाबु एकै चिन्ता पर्ख, दैवले छल गरे पनि तिमीले छल्न पाउँदैनौ, तिमी जाँदा मलाई नि सँग इलानु पर्छ। दैवले छल गरे पनि तिमीले छल्न पाउँदैनौ, तिमी जाँदा मलाई नि सँग इलानु पर्छ। धन्यवाद। आहा, एकदमै मन छुने, एकदमै स्याहार सँगाउनु भयो विष्णु महाजीको निकै मिठो स्वरमा। के छ अब म तपाईको थोरै गाउँतिर फर्किन चाहन्छु हैन, के छ घरमा चाहिँ को हुनुहुन्छ? घरमा मम्मी, बुवा, त्यसै गरी भाइ, दाइ, भाउजू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। काठमाडौँ चाहिँ को मार्फत आउनुभयो कि एक्लै आउनुभयो? काठमाडौँ त अब दिदी भिनाजु। ए दिदी भिनाजु यतै हुनुहुन्छ? हजुर। भनेपछि घरमा बाबा मम्मीले के भन्नुहुन्छ, कतिको साथ सपोर्ट दिनुभएको छ? साथ सपोर्ट त फुल्ली नै हो। अनि यस्तो मिठो स्वर भएर पनि किन पछाडी त? खै त के कारणले रोक्यो, के कारणले छेक्यो? किन पछाडी भन्दा पनि अब त्यही हो, हरेक कुराहरू हुन्छ नि। जस्तै अब यही क्षेत्रमा पनि आफ्नो चिनेको मान्छेहरू कोही पनि छैन, साथमा त्यो भयो। अनि साथमा चाहिँ अलिकति अब पैसाको पनि आवश्यक पर्छ नि त, त्यही हुनाले चाहिँ। भनेपछि आफ्नो मान्छे र पैसा नभएपछि चाहिँ हैन आज यो स्वर यत्तिकै गुम्सिएर बस्नु परेको छ हैन त, यति मिठो स्वर। हजुर। के छ अब आउने दिनहरुमा गीतहरु निकाल्ने के विचार गर्नुभएको? अब त्यो त पछि नै सोच्नु। तपाईको यो इन्टरभ्यु हेरेर हैन दर्शकहरुले अत्याधिक मन पराइदिएर कोही कलाकारले गीत गाउन अफर गर्नुभयो भने चाहिँ गाउनुहुन्छ? अफर गर्नुभयो भने चाहिँ गाउन सकिन्छ, गाउँछ। को कलाकारसँग गाउन पाए हुन्थ्यो भन्ने केही इच्छा छ हजुरको? मेरो त्यस्तो चाहिँ छैन, मन चाहिँ सबैजना मनपर्छ, अब यहीसँग गाउन पाए हुन्थ्यो भन्ने चाहिँ छैन। र दर्शकबिनहरू तपाईँले यो अन्तर्वार्ता चाहिँ सबैजनाले सेयर गरिदिनु होला है, किनकि यस्तो मिठो आवाज छ। उहाँले भन्नुभयो एउटा आर्थिक, एउटा आफ्नो मान्छे नहुँदा हैन पछाडी पर्न परेको छ भन्नुभएको छ। र के थाहा तपाईहरूले यो अन्तर्वार्ता धेरैले मन पराइदिनु भयो, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने उहाँको जिन्दगीमा अवश्य फरक पर्ने नै छ। के छ घरमा अरू कसैले पनि गाउनुहुन्छ कि तपाईँ मात्रै हो? घरमा चाहिँ गाउनुहुन्छ सबैजनाले, पहिला अब मम्मीले पनि गाउनुहुन्थ्यो, त्यही त अब मेलापात खेतबारी गर्ने बेला चाहिँ गाइहालिन्छ, मम्मीले पनि गाउनुहुन्थ्यो। अनि अब दाइ, भाउजू, दिदीहरूले पनि गाउनुहुन्छ सबैजनाले। भने तपाईँको घर डोटी भनेपछि चाहिँ डोटीमा अलि ठाडी भाकाहरू पनि गाइन्छ नि त हैन त? हजुर। तपाईँलाई आउँछ? मलाई आउँदैन। अनि डोटीको मान्छे भएर आफ्नै हैन अब आफ्नै गाउँको भाषा संस्कृति किन नआएको त नि गीतहरू? त्यो त हो, अब त्यही माथि यस्तो पनि भयो, मतलब म चाहिँ आफूलाई मनपर्ने गीतहरू प्रायः जस्तो त्यही लोकगीत नै मनपर्छ। लोकगीत बाहेक म अरू गीत त त्यति खासै सुन्दिनँ, त्यही आधुनिक गीत र लोकगीत नै हो सुन्ने भनेको चाहिँ। अनि आफूलाई मन परेको गीत सुन्यो त्यति नै हो, त्योभन्दा बढी चाहिँ सुनिँदैन। मन परेको गीत सुन्नुहुन्छ, त्यहाँभन्दा दायाँ बायाँ सुन्ने चलन छैन हैन त? जसरी एउटा काठमाडौँ आउनु भएको छ, कतिको यो क्षेत्रमा यो सङ्घर्ष गर्न कतिको गाह्रो हुँदो रहेछ एउटा कलाकार बन्नका लागि? गाह्रो त अब गाह्रै पर्छ नि एकदम, सबैजना। धेरैजनाले एउटा कलाकार बन्नका लागि अनेक बाधा अर्चन खेप्नु परेको हुन्छ हैन, कहिले कहाँ धाउनु परेको हुन्छ, कहीँ कतै चान्स पाइन्छ कि भनेर लाइफ दोरीमा गएर कुर्नु परेको हुन्छ। तपाईँलाई चाहिँ यस्तो के छ, तपाईँलाई परेको छ त? त्यस्तो छैन, यस्ता दुःखका छेडहरू त भोग्नु परेको छैन तपाईलाई? त्यस्तो छैन छैन है, त्यस्तो छैन। अब मतलब मैले अब गाएको छैन भन्दा पनि गाउन चाहिँ गाएको छ। फर्स्टमा एउटै त्यो लाइभ दोहोरी नै गाएको हो, अनि त्यही पनि अब हाम्रो त्यही लाइन एप्समा नै हाम्रो बीआरबी फ्यामिली ग्रुप भन्ने चाहिँ छ, अनि त्यसमै चाहिँ प्रोग्राम हुँदाखेरि चाहिँ अब त्यही सेकेन्ड भएको थियो। सेकेन्ड हुँदाखेरि चाहिँ एउटा लाइभ दोहोरी अनि साथमा चाहिँ प्रमाणपत्र अनि पुरस्कारहरू पनि दिनुभएको थियो सरहरूले, अनि त्यो अवसर दिनुभएको थियो। जस एकदमै खुसी छु, उहाँहरूलाई पनि सम्झिन चाहे अझ। अँ, र अहिले बजारमा थुप्रै नयाँ गीतहरू पनि आएका छन् होइन, निकै चर्चामा पनि छन्। ती मध्ये मनपर्ने गीत चाहिँ तपाईँलाई आजभोलि कुन मन परिरहेछ? बिहे भएको वर्ष दिन छैन तिमलाई जान दिन मनला छैन कपालो कोरेर नजाऊ न मायाले एकलाई छोडेर वर्ष दिन छैन तिमलाई जान दिन मनला छैन कपालो कोरेर नजाऊ न मायालो एकलाई छोडेर नजाऊ न मायालो एकलाई छोडेर। धन्यवाद। नजाऊ न मायालो एकलै छोडेर निकै मिठो गीत गाउनुभयो। र अहिले हेर्ने हो भने होइन, त्यसमा अहिले विदेश जानेको एउटा लर्को नै छ होइन। अहिले त कस्तो भयो भने तपाईँको 11-12 पढ्यो, त्यसपछि विदेश। कहाँ हो भन्दा विदेश। के छ तपाईँको चाहिँ सोच छ कि छैन विदेशतिर जाने? विदेश अब त्यो समय र परिस्थिति आयो भने चाहिँ मजाले गइन्छ। भनेपछि समय र परिस्थिति आयो भने तपाईँ पनि विदेश जान तयार हुनुहुन्छ? हजुर। भनेपछि अहिले केही सोच छैन विदेश जाने? अहिले चाहिँ छैन। छैन भोलि न कतै यस्तो मिठो स्वर भयो कि होइन उता जापान जानुभयो रे, युरोपतिर कतै जानुभयो रे भनेर सुन्न त पाइन्न नि, सुन्न त पर्दैन नि। सुन्न पर्दैन भन्दा पनि मैले भने नि अब त्यो समय परिस्थिति आयो भने चाहिँ हुनसक्छ। हुन्छ पनि भन्न सकिँदैन, हुँदैन पनि भन्न सकिँदैन। त्यही हो, 50-50 होइन त, हुन नि सक्छ सक्छ। हजुर। के छ यस्तो मिठो गीत गाइराख्दा होइन दर्शकहरूलाई त अब मन परेकै पर्छ नै होइन, घर परिवारबाट पनि त्यत्तिकै सपोर्ट रहेछ। र के छ बोयफ्रेन्डलाई चाहिँ कस्तो लाग्छ तपाईँको स्वर? कतिको सपोर्ट गर्नुहुन्छ? सपोर्ट गर्नलाई चाहिँ बोयफ्रेन्ड हुनु पर्यो। बोयफ्रेन्ड नै छैन। मैले फेरि तपाईँको यस्तो राम्रो मान्छेको यस्तो मिठो आवाज भएको त पक्कै होला भनेर सोधेको, तपाईँले छैन भन्नुहुन्छ। छैन छैन है। नहुनुको कारण केही छ त्यस्तो? कारण पनि छैन। फेरिको बानी पनि हुन्छ कि मिडियातिर नभनौँ भन्ने पनि हुन्छ, तर फेरि हामीले नै देखेका हुन्छौँ होइन। त्यस्तो चाहिँ शर्मिलाजीको छैन। भए त छ भनिहाल्थ्यो नि। यसो त होइन, छैन भने त्यसपछि चाहिँ यसो कोही पार्क मुनि चाहिँ टक्रे टक्रे हिँडेको पनि भनेपछि देखिन्न शर्मिलाजीको त्यस्तो होइन। ठिक छ, भनेपछि आफ्नो लक्ष्यलाई फोकस गर्दै हुनुहुन्छ भन्ने चाहिँ यहाँबाट बुझ्यो होइन त। आफ्नो भविष्यलाई पहिला चाहिँ सङ्घर्ष गरौँ अनि आफ्नो भविष्य बनाऊँ होइन सकेसम्म, अनि त्यो कुरा त छँदैछ नि पछि गएर। त्यसपछि पछि गएर चाहिँ त्यो कुरा छँदैछ। भनेपछि तपाईँको स्वरमा जादु नै छ होइन, एकदमै मिठास छ। कतिको लाग्छ आफूलाई म पछि गएर कलाकार बन्छु भन्ने केही आश भरोसा कतिको छ आफू? अब सङ्घर्ष गर्छु अनि गाउँदै पनि जान्छु, हेरौँ अब कतिको सकिन्छ त्यो त पछि नै थाहा हुन्छ। भनेपछि प्रयास जारी नै रहनेछ होइन, सङ्घर्ष जारी नै छ, हुनेछ। हजुर। कहिलेकाहीँ सपना देख्नुहुन्छ त्यस्तो एउटा कलाकार बनेको, एउटा ठुलो कलाकार, चर्चित कलाकार बनेको? त्यस्तो चाहिँ देख्दिन तर गीत गाएको चाहिँ मजाले देखिन्छ। सपनामा कस्ता कस्ता गीत गाउनुहुन्छ त? सपनामा पनि त्यस्तो कस्तो कस्तो भन्दा पनि ए हो आफूले अहिले जस्तो गाउँछ त्यस्तै कस्तो गाउनुहुन्छ यिनै गीत नै गाएको देख्नुहुन्छ हैन? कस्तो अवस्थामा देख्नुहुन्छ? कतै स्टेजमा गएर गाएको देख्नुहुन्छ कि कतै वनपाखातिर गएर गाएको देख्नुहुन्छ कि कतै चौपारीमा बसेर गाएको देख्नुहुन्छ कि? अनेक ठाउँमा हैन। र अब हामी अन्तिमतिर पनि छौं हैन, किनकि अब हामी बिदा हुने बेला पनि भएको छ। फेरि एउटा मिठो गीत सुन्छौं त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ। आज को रात सँगै छौ नि का हो भोलि चाहे रानी पाउने छैनौ सुन्न मेरो बोली लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। धन्यवाद। आहा निकै मिठो गीत गाउनु भयो। अब हामी छुट्टिने बेला भइसकेको छ। मैले अघि पनि भनिसकेको छु यो कुरालाई। तपाईँले एउटा फेसबुकमा पनि एउटा वालमा पोस्ट गर्नुभएको थियो एउटा गाएर सानो क्लिप, त्यो पनि एकदमै मिठो थियो। एउटा त्यो सुन्छौँ होइन, त्यो क्लिप मलाई ठ्याक्कै याद भएन। त्यसपछि हामी बिदा हुन्छौँ। हुन्छ, म चाहिँ शिरमा रिबन सलको पछौरी भन्ने गीत थोरै गुनगुनाउने प्रयास गर्छु र यो गीतमा चाहिँ आबद्ध जति पनि हुनुहुन्छ सम्पूर्णलाई सम्झिँदै अब गीतहरू चाहिँ त्यति राम्रोसँग गाउन त आउँदैन, अब त्यति न्याय दिएर गाउन नसके तापनि अलिअलि गाउने चाहिँ प्रयास गरेको छु। कोसिस जारी नै रहनेछ। सानो तिमीले के भन्यौ हिजो के भन्यौ हिजो रुँदा रुँदा सिर देखे पाउ भेजो सिरमा रिबनको पछौरी हिरा जस्तो सरर छ तिम्रो मुहार अब मैले बिर्सो कसरी हिरा जस्तो सरर छ तिम्रो मुहार अब मैले बिर्सो कसरी। धन्यवाद। आहा निकै मिठो गीत गाउनुभयो। अब यतिन्जेल हेरेर तपाईको यो अन्तर्वार्ता विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अहिले जतिले पनि हेरिरहनु भएको छ सम्पूर्णलाई चाहिँ अब हजुरले एकदमै राम्रो छ भनेको जस्तो चाहिँ छैन है, अब थोरै थोरै गाउने प्रयास चाहिँ गरेको छु। अब कलाकारहरूले जतिको राम्रो स्वरमा गाउनु भएको छ त्यतिको म न्याय दिएर चाहिँ गाउन सकेको छैन, तैपनि आफूले सकेको प्रयास चाहिँ गरेको छु जस्तो लाग्छ। त्यस्तै अनि सल्लाह सुझाव दिनुहोला, साथमा लाइक कमेन्ट सेयर पनि, त्यसै गरी सब्सक्राइब पनि गर्नलाई चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद हजुरलाई पनि।